नेपाल डोर चितवनबाट सबैमा नमस्कार। चितवनवासीलाई सबैभन्दा बढी खुसीको खबर, भरतपुर महानगरपालिका 18 नम्बर वडामा अवस्थित नेपाल डोरको मोल्डेड प्यानल डोर बनाउने फ्याक्ट्री, जसका कारणले गर्दा तपाईँको घरको लागि पनि घाम पानीबाट ढोका बिग्रिने समस्या यदि तपाईँले झेल्नु भएको छ नि, अब तपाईँ ढोकाउनुहोस्। नेपाल डोरको सोरुम रिजाल चोकमा छ, फ्याक्ट्री गुन्जनगरमा छ। यो ढोका वाटरप्रुफ र 10 वर्ष रिप्लेसमेन्ट ग्यारेन्टी हामीले भनेर तपाईँहरूलाई दिएका छौँ। आफ्नै घर आँगनमा बनेको ढोका कसरी बन्छ, यो ढोका कसरी के प्रयोग हुन्छ भन्ने कुरा हेर्नको लागि तपाईँ हाम्रो फ्याक्ट्री भिजिट गर्न सक्नुहुन्छ। यसमा प्रयोग हुने सबै काठहरू सिजनिङ गरिएको छ, ट्रिटमेन्ट गरिएको छ, जसका कारणले गर्दाखेरि यो किराले पनि खाँदैन, बाङ्गोटिङ हुँदैन। यदि किराले खायो, बाङ्गोटिङ भयो भने हामी 10 वर्षसम्म तपाईँलाई राखिदिएको ढोका हामी तपाईँ घरमा लिएर आएर रिप्लेस गरिदिने हाम्रो ग्यारेन्टी छ। र यो ढोकाको थिकनेस चाहिँ 32 mm हुने भएको कारणले गर्दाखेरि साउन्ड प्रुफिङ, ढोका लगाउँदा उगार्दा सजिलो राम्रो हुने, र यसमा यो मोल्डेड प्यानल स्किन भएको कारणले गर्दाखेरि यसको चमक पनि त्यति नै राम्रो छ। यसलाई रङ लगाउन मिल्ने भएको कारणले तपाईँ आफ्नो रुचिको रङ लगाएर आफ्नो घरलाई डेकोरेसन गर्न सक्नुहुनेछ। जस्तो यो रङ लगाएको ढोका तपाईँले हेर्न सक्नुहुनेछ, 3 प्यानल डिजाइनको। आशा छ तपाईँ हाम्रो योभन्दा अन्य जानकारीको लागि 9843034823 गर्वको साथ नेपाली उत्पादन प्रयोग गरौँ। तपाईँहरूको सल्लाह र सुझाव पनि हामीलाई प्रदान गरौँ। यहाँहरू सबैलाई धन्यवाद।